मिकाउन स्वागत छ यहाँलाई। धन्यवाद। के छ दाइ व्यस्तता के मान्छ आजकल? व्यस्तता एउटा घरैमा व्यस्तता छु म व्यस्त छु, अर्को पनि घरैमा व्यस्त छु, अर्को महसुलहरू काममै व्यस्त छ, त्यही त हो। अनि धेरै वर्षदेखि भयो नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा नाम कहलाउनु भएको, चिनिनु भएको, एउटा हाँस्य कलाकार भएर स्थापित हुनको लागि एउटा कलाकारमा के राम्रा पक्षहरू चाहिने रहेछ जसले गर्दा दर्शकको माया सधैँ पाइरहनुहुन्छ? अब सबैलाई एउटै लागु हुँदैन होइन, कसैलाई एकैचोटि अनुभवी भ्याट टेपिङ बस्दो छ, कसैलाई वर्षौँ दौडधुप गरेर एकदम खाइ नखाइ गरेर पनि हुनसक्छ, फरक फरक हुन्छ। हामीलाई चाहिँ अब जति गाह्रो हुनुपर्ने त्यति गाह्रो भएन र जति सहिलो हुनुपर्ने त्यो पनि सही पनि भएन। गाह्रो भएन मतलब गाह्रो सहिलो भयो मतलब भनेको काठमाडौँमा जन्मियो, काठमाडौँमा सबै सुविधा भयो, टेलिभिजनको सुविधा, रेडियोको सुविधा, रङ्गमञ्चको सुविधा, हलको सुविधा भयो होइन, अनि वातावरण बन्दै गऱ्यो फेरि त्योभन्दा पनि पहिले। म अब नेवारी फिल्डबाट अगाडि बढेको, नेवारी धेरै कल्चर प्रोग्रामहरू टन्नु भइरहन्थ्यो, हप्तै पछि भइरहन्थ्यो, सबै ठाउँ भाग लिन जान्थेँ, सबै ठाउँमा अन्तिम प्रोग्राम मेरो राख्थ्यो, त्यसले गर्दा मेरो प्रोग्रामहरू मैले प्लेटफर्म पाएँ कि, प्लेटफर्म पाउनुपर्छ सबभन्दा पहिले, प्लेटफर्म मैले सजिलोसँग पाएँ, त्यसले गर्दा मलाई रेडियो पनि एक्सेस सजिलो भयो, टिभी पनि सजिलो भयो, रङ्गमञ्च सजिलो भयो होइन। अब गाह्रो भन्नाले चाहिँ अब पञ्चायत टाइममा एकदम बोल्नलाई नै गाह्रो, समयमा हामीले बोल्ने कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यसमा एकैचोटि बोलेको पनि गाह्रो हुन्थ्यो, अलिअलि गरेकोले गाह्रो भयो त्यो त्यही त्यो खण्डमा, नत्र पब्लिकको मन चाहिँ जित्ने मौका चाहिँ पाउँदै गयौँ, त्यसले सजिलो पनि भयो। अनि अभिनय गर्नको लागि चाहिँ रङ्गमञ्चमा अथवा थिएटरमा त्यो स्टेजमा गएर दर्शकको अगाडि अभिनय गर्न सजिलो हुने रहेछ कि क्यामेरामा फ्रेम फेस गरिसके पछाडि पर्दामा आइसके पछाडि रमाइलो लाग्छ यहाँलाई? सजिलो दुवैतिर छ, फाइदा बेफाइदा दुवैतिर छ, सजिलो र असजिलो गाह्रो दुईतिरै छ होइन। तर पनि रङ्गमञ्चमा गर्दाखेरि एकदमै मजा आइरहन्छ, लाइभ दर्शकसँग एकदम अगाडि बसेर काम गर्दाखेरिको मजा बेग्लै, रिस्क पनि हुन्छ, हुटिङ गर्न सक्छ उनीहरूले, दर्शकहरूले पेल्न सक्छ होइन, त्यो दर्शकलाई बोल्ने नदिएको आफूले हँसाएको हँसाइ गरेर या त अभिनयले पेलेर अगाडि गर्दाखेरि स्वाद बेग्लै हुन्छ। फिल्ममा चाहिँ प्रोग्राम गर्दाखेरि गरिसकेपछिको आनन्द मजा आउँछ। अनि हरिदाईसँगको सहयात्रा पनि धेरै लामो वर्ष भइसक्यो, अब त मान्छेहरूले थियो है सहयात्रा भनेर त्यो वर्ष नै बिर्सिसक्यो, त त्यति धेरै नजिक भइसक्नु भयो यहाँहरू। मैले बुझ्न चाहेको चाहिँ मदन कृष्ण श्रेष्ठले हरिवंश आचार्यलाई कति चिन्नु भएको छ, सबैभन्दा राम्रो पक्ष एउटा हरिदाईको अनि हरिदाईको एकदम मन नपर्ने पक्ष यहाँको नजरमा? मन नपर्ने पक्ष मन पर्ने पक्ष दुइटै हुन्छ होइन, मलाई मनपर्ने मन नपर्ने मेरो बानी मेरो स्वभावमा पनि हामीलाई हुन्छ, त्यो ह्युमन नेचर हो, मान्छेको फरक फरक स्वभाव हुन्छ। तर त्यो मन नपर्ने चिजलाई भनेको सँगै बसेर तिम्रो यसो भएन भनेर भन्ने हो होइन, मासमा भनेर कुनै त्यसले काम गर्दैन, त्यसले हरिवंशले मलाई मन नपर्ने चिजहरू के छ भने दायित्व पनि यसो गरेर भएन यसो गर्नुहोस् भनिहाल्छ, म पनि तिम्रो यसो गरेर भनिहाल्छु। राम्रो पक्ष भनेको दुईजनालाई राम्रोसँग जतन गरेको छौँ, माया गरेको छौँ, रेस्पेक्ट गर्छौँ हामी एकले अर्कोलाई। मेरो महसुलदारमा काम गर्दाखेरि जेल पनि हरिवंश मेरो हाकिम, म हरिवंशको हाकिम, म हरिवंशको पिउन, हरिवंश मेरो पिउन भनेर दुईजनाले सम्झन्छौँ र दुईजनाले नै जतन गरेको हुन्छौँ, त्यो राम्रो पक्ष त्यही हो। मैले नराम्रो पक्ष पनि कोट्याउन खोज्दै थिएँ तर यहाँले भन्न नै रुचाउनु भएन, नराम्रो पक्ष केही पनि छैन खासै। अनि अर्को कुरा, जस्तो पछिल्लो समय उदाउँदै गरेका हाँस्य व्यङ्ग्यमै उदाइरहेका छन् कलाकारहरू, यति लामो वर्ष यहाँले हाँस्य कलाकारितालाई नै निहालिरहनु भएको छ, पछिल्लो पुस्तामा आएका कलाकारहरूलाई चाहिँ कुन रूपमा निहाल्नुहुन्छ? हाँस्यव्यङ्ग्य क्षेत्र राम्रै भएको छ, जानुभएको छ, हाँस्यव्यङ्ग्य क्षेत्रमा लाग्नेहरूको सोचाइ बुझाइ काम गराइमा करेक्सन हुँदै जाने र राम्रो हाँस्यव्यङ्ग्य जाँदाखेरि जिम्मेवारी पनि फिल हुँदै जाने कन्ट्रीको होइन,
किनभने नेताहरूलाई देशको विषयमा बोल्नु पऱ्यो भने नेताहरूलाई यो नाम त्यो नाम भन्नेले आफू पनि त सुध्रिनु पर्छ होइन, आफू सुधार्ने मौका पाउँछ पाउँछ होइन, त्यसले गर्दा राम्रो छ र आम्दानीको हिसाबले पनि राम्रो छ, पपुलारिटीको हिसाबले राम्रो छ, दर्शकहरूको चाहना पनि हाँसी पनि हाँस्दै चाहन्छन् दर्शकहरू, रुने त जिन्दगीमा जिन्दगीभरि रुनु छँदैछ, नानुवाल गीत जस्तै होइन, जिन्दगीमा रुनु त छँदैछ, एकछिन हाँसो खेल्नु रहेछ, हाँस्न खेल्न बढी हाँसीमा पाइने हुनाले यसको स्कोप धेरै छ, क्षेत्र गहिरो पनि छ, इम्पोर्टेन्ट पनि छ, र पहिला पहिला हाँसीबेङ क्षेत्रको इम्पोर्टेन्स थिएन, यति इम्पोर्टेन्ट फिल गर्दैन हाँसीबेङलाई, दर्शकहरूले एउटा जोकर फाल्टो यो भइहाल्छ त्यस्तो हे दृश्यले हेर्ने विधा पर्थ्यो कला क्षेत्रहरूमा पनि, र त्यो क्षेत्रलाई जहाँसम्म लाग्छ अब हामीले यसलाई गरिमामय बनाउनुमा हामीले धेरै कोसिस गऱ्यौँ जस्तो लाग्छ, यसलाई गरिमामय बनाउनको लागि र गरिमामय भएको पनि छ हाँसी क्षेत्र भने, र यसले सामाजिक काममा पनि काम गर्न थालेको छ हाँसीबेङ क्षेत्रले होइन, हामीले पनि केही गऱ्यौँ होला, र जस्तो अहिले आएर एक्जाम्पलको रूपमा धुर्म सुन्तरीले फाउन्डेसन खोलेर भैँचालो भूकम्प पीडितलाई घरै निर्माण गर्न लाग्यो, सक्रिय पनि देखिन्छ हाँसीबेङ क्षेत्रको मान्छेहरू, त्यसैले हाँसीबेङ क्षेत्रले मानिसहरूको मनमा सानो भए पनि जग्गा लिएको छ लाग्छ। अनि एउटा संरक्षकको रूपमा पनि हुनुहुन्छ हाँसीबेङ क्षेत्रको, अब त धेरैको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ, के गर्यो भने चाहिँ जुन यहाँहरूले हाँसीबेङलाई चिनाउनु भएको छ त्यसको संरक्षणको लागि पछिल्लो पुस्ताले के गर्यो भने चाहिँ हाँसीबेङ क्षेत्र दर्शक श्रोताहरूको माझमा अझ बढी लोकप्रिय होला। हाँसीबेङ क्षेत्रले आफू पनि इमान्दार बन्नुपर्छ, आफू पनि देशप्रति जिम्मेवार हुनुपर्छ, किनभने नेताहरूलाई गाली गर्नेले अरूलाई गाली गर्ने आफू पहिला सतर्क आफू सजग हुनुपर्छ त्यो चिजमा, अथवा आफू सजग नभए पनि अरूलाई गाली आफू सजग पनि भएर जान्छ फेरि त्यो पनि हुन्छ, र त्यही हो आफ्नो अभिनयमा पनि ध्यान दिनुपर्छ, निरन्तरतामा ध्यान दिनुपर्छ, इमान्दारीमा ध्यान दिनुपर्छ, यो दिशाहरू त भयो भने ठिक हुन्छ। अनि अन्तिममा चाहिँ filmikhabar.com यहाँलाई हेरिरहनु भएका यहाँका दर्शक शुभचिन्तक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब सबैलाई मेरो माया र रेस्पेक्ट छ, सबैलाई मेरो लभ एन्ड रेस्पेक्ट सबैलाई व्यक्त गर्न चाहन्छु, सदा सदा छ रहिरहने छ मेरो, किनभने दर्शक भनेको आर्टिस्टहरूको लागि सब चिज हो, भगवान्सँग धान्न सकिन्छ, दर्शकलाई भनेको भगवान् हो भनेर भन्न सकिन्छ, त्यस कारण दर्शकहरूलाई राम्रो होस् सुस्वास्थ्य होस्, दर्शकहरू हाम्रा जहिले पनि निरोगी होस् सक्षम होस् काम गर्न एक्टिभ होस् भन्न चाहन्छु, देशलाई माया गरेर भने भनिनु पर्दैन, देशको माया दर्शकहरू हामी सिक्ने हो, हामी सिकाउनु पर्दैन।